अनि म फिल्म बनाउँदैछ विश्वभर के अरे चल्दैछ, चलिसकेपछि हजुरको पैसा म सबै फर्काउँछु भनेर भन्यो। मलाई कागज पनि उसैले वकिल ल्याएर बनाइदियो। मलाई त्यो वकिल ल्याएर कागज बनाउनुपर्छ यहाँ त्यहाँ भन्ने पनि मलाई थाहा थिएन। त्यसपछि त्यसरी लग्यो। अनि त्यसको साथसाथै त्यही साथी त्यही रोशनी खड्काले नि 9 लाख रुपियाँ पैसा लग्यो। अनि 9 लाख पैसा लगिसकेपछि उनीहरू दिदीभाइ भएर हामी एकमुष्ट पैसा तपाईँलाई दिन्छौँ, तपाईँ केही टेन्सन गर्नु पर्दैन भन्थ्यो। आखिर केही समयमा ऊ चाहिँ मसँग कन्ट्याक्ट बिन भएर अनि त्यसपछि फरार भयो। कोही फिल्म बनाउँछु, कोही के गर्छु भनेर पैसा लग्यो। अनि पैसा लगिसकेपछि दिएन। अनि भेट्नु नि आउँदैन, दिँदा पनि दिँदैन। र म एउटा विश्व प्रतिज्ञा गर्न चाहन्छु, दिदीको आँखाबाट आँसु पनि आइरहेको छ। म के भन्न चाहन्छु भने तपाईको यो रकम जसले ठगी गरे भविष्यमा तिनका साथी वा तिनका चेला चपेटा टाइपका पुराना ठग जस्तै बन्न चाहने नयाँ ठगहरू यहाँ अब ढिम्किन पनि पाउने छैनन्। अनि बच्चैदेखि यस्तो भएको रहेछ। मलाई चाहिँ बुवा आमा चाहिँ अब हाम्रो गाउँको दुर्गम ठाउँमा भएको कारणले गर्दाखेरि अब डक्टरकोमा चाहिँ पहिला ल्याएर मलाई उपचार गरेन छ। त्यही धामी जैसीहरूकै बाटो हेरेर बस्दा चाहिँ मेरो चाहिँ यस्तो भयो। मेरो चाहिँ उपचारै मैले पाएन। मन्जु गुरुङज्यू, मेरो दिज्यू, हाम्री गुरुङ चेली अहिले व्हील चेयरमा हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ। 2 वर्षको उमेरदेखि पोलियो रोगले ग्रस्त हुनुभयो र उहाँ अत्यन्तै कमलो मनको भावुक व्यक्तित्व हुनुहुँदो रहेछ। अरूको दुःख देख्नै नसक्ने अति सोझी भावुकतामा बहकिने स्वभाव उहाँको रहेछ र उहाँको त्यही स्वभावजन्य एउटा महानतालाई कमजोरी ठानेर द्रव्य पिचासहरूले पापिष्टहरूले पटक पटक उरुसले रगत चुसे जस्तै भ्याम्पायरहरूले रगत चुसे जस्तै उहाँको जिन्दगीमा उनीहरूले नङ्ग्रापात गरे र पटक पटक गरेर दिदीले फेरिस्ट दिनुभयो। नजाने कति अझ त्यस्ता ठगीको प्रकरणमा पर्नु भएको होला र 50औं लाख रुपियाँ उहाँको पैतृक सम्पत्ति उहाँको बुवाको विरासतबाट प्राप्त भएको, बुवाको कुनै छोरा नभएको हुनाले छोरीलाई नै छोरा मानेर अंश दिए बापत प्राप्त भएको रुम्जाटारको सम्पत्ति, त्यो ओखलढुङ्गा रुम्जाटार, घुम्दै फिर्दै रुम्जाटार भन्ने पनि तपाईहरुलाई थाहा छ। त्यो उखान आज फेरि घुम्दै फिर्दै हामी रुम्जाटार पुग्न बाध्य भएका छौं र विश्वकुख्यात ठग नटवरलाललाई पनि बिर्साउने खालको घटना यहाँ घटेछ। कसरी फिल्म बनाउँछु भन्ने बहानामा, कसरी के बहानामा यान गर्छु त्यान गर्छु भन्दै अनेक किसिमको लीलाहरू रचना गरेर दिदीलाई इमोसनल ब्ल्याकमेल गरेर मानिसहरूले उहाँसँग पटक पटक गरेर 50औं लाख ठगेछन्। हाम्रो समाजमा अहिले देखिएको एउटा विकृतिको यो भद्दा नमुना पनि हो। वसुन्धरामा एउटा बिना श्रेष्ठ भन्ने छ। अनि त्यसले पहिला मेरो त्यही भेट्यो। म ट्याक्सीमा जाँदाखेरि अनि दिदी तपाईँ हिँड्नु सक्नुहुन्न रे हो भनेर भने। अनि हो बहिनी भनेर म तपाईँ घरमा एक दिन आउँछु ल म भनेर भन्यो। अनि त्यसपछि आएको थियो। अनि त्यसपछि मलाई के भन्छ पैसा माग्यो। अनि पैसा मागिसकेपछि म दिँदैन बहिनी अब पैसा भन्दाखेरि मेरो चाहिँ बुढाले चाहिँ यो कलर के यो घरमा लाउने रङको कलरको पसल छ, नपत्याए हेर्न जाउँ। मेरो बुढाले चाहिँ त्यो रङ चाहिँ झार्ने झिक्ने गर्छ अनि थुप्रो पैसा आउँछ। मलाई त्यो रङ झार्नको लागि चाहिँ मलाई पैसा चाहियो दिदी, केही समयको लागि दिनु न भनेर मलाई 4,50,000 पैसा माग्यो। अनि त्यसपछि अनि त्यो उसले दिन्छ भनेको टाइममा उसले पैसा दिनु आएन। एउटा सङ्गीता गुरुङ नै छ, म पनि गुरुङ भएको नाताले त्यो लमजुङ घर भनेर भन्यो। त्यो बहिनी त्यहाँ के भन्छ ऊ सामाकोसीमा बस्थ्यो। अनि त्यसपछि मैले त्यो लोसरमा भेटेँ। त्यो बहिनी हामी पनि गुरुङ म पनि गुरुङ भनेर। अनि त्यो बहिनीले चाहिँ के भन्यो भने दिदी के यो सामाकोसीमा चाहिँ मैले कुखुरा फार्म माछा फार्म खोलेको छ अनि भनेर मसँग पैसा नहुँदा नि मेरो मामाको छोरालाई पैसा माग्नु लाएर 2,50,000 पैसा अनि फेरि मेरो बहिनीको 50,000 गरेर 3 लाख अनि मेरो 2 तोलाको सुन लगेर यी सामाकोसीमा हिँड्दै छ अरे, बस्दै छ अरे, सबैसँग भेट्छ अरे, तर मसँग भेट्दैन। उसको फोन नम्बर पनि छ, फोन पनि जान्छ, कन्ट्याक्टै गर्दैन मसँग। त्यो बहिनीले पनि सङ्गीता गुरुङ भन्नेले पनि मलाई ठगेको छ। अनि मेरो धेरैजनाले मलाई ठगेको छ। कति चाहिँ कन्ट्याक्टमा आएको छ, आशा छ दिन्छ कि भनेर होइन। मैले त्यो तिनीहरूलाई पनि यसै गरी मलाई ठग्दो रहेछ भने त्यो पनि म कुनै दिन सार्वजनिक गर्नेछु होइन। र मलाई चाहिँ यो मेरो हिँड्नु नसकेको फाइदा चाहिँ धेरैजनाले उठाएको छ भाइ। म यस्तो यो कोठा सरेर यस्तरी एउटा बस्ने मान्छे म थिएन। म आखिर एउटा घर बनाएर बस्नुपर्ने थियो, तर म तिनीहरूले गर्दाखेरि म रोडमै आइसकेको छु। म भन्छु तपाईको त्यो रकम कलम असुल उपर गर्न
उनीहरूसँग कुनै न कुनै जायज यथा होला, स्रोत साधन होला, ती कहीँ जान सक्दैनन् र उनीहरूले तपाईँ एउटा सोझी अबला नारी देखेर जसरी शोषण उत्पीडन गरे। काठमाडौँमा अहिले तपाईँको राम्रो घर जग्गाको बन्दोबस्त हुन्थ्यो, त्यो सम्पत्ति लगेर जसरी तपाईँलाई घर न घाटको बनाएका छन्, आज रोडको जिन्दगी जिउन अभिशप्त बनाएका छन्, ती पापीहरूले यसलाई म तपाईँको आँसुको धन भन्छु। तपाईँको आँसु बगाएर जसले यो लुटेका छन् तिनीहरूको कहिल्यै कुनै जुनी भलो हुने छैन। यो भिडियो प्रसारण हुनासाथ म भन्न चाहन्छु, यदि तपाईँहरूमा हृदयमा हरि छ भने, हाम्रो समाजमा भनिन्छ नि, किञ्चित तपाईँहरूसँग मनमा दया छ भने, मनमा मानवता छ भने कृपया तपाईँहरू आएर छिटोभन्दा छिटो, तपाईँहरूलाई केही पुगिसरी आउँदैन, तपाईँहरू गरिब पनि हुनुहुन्न, ऋण चुक्ता गर्दाखेरि त्यो ऋण इमान्दारीपूर्वक चुक्ता गरेर असल नागरिकको परिचय दिनुहोस् र तपाईँहरू त्यो यदि गर्नुहुन्न भने कानुनी सजाय भोग्न पनि तपाईँहरू बाध्य हुनुपर्छ। कानुनको ढोका ढकढकिन्छ, प्रमाणको आधारमा उहाँ अगाडि बढ्नुहुन्छ। उहाँ अब एक्लो रहनु भएन र हामी साथ दिन्छौँ। म पुण्य गौतमले यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि जब जब लुट शोषण हुन्छ त्यो विरुद्ध ठिङ्ग उभिने मेरो पुरानो आदत हो र म दिदीलाई यो कुरामा पुरापुर साथ दिन्छु। दिदीले यसरी आफ्नो कथा व्यथा सुनाइसकेपछि कसको मन रुँदैन र? तपाईँ कल्पना गर्नुहोस्, व्हील चेयरमा बसिरहनु भएकी एउटी दिदी जो आफै अपाङ्ग हुनुहुन्छ, उहाँलाई त हामीले सहयोग गर्नु पर्थ्यो। आज उहाँको पैतृक सम्पत्ति लुट खसोट भएको छ, लुटपाट भएको छ र उल्टै उहाँलाई धम्काउने काम गरिएको छ। म अध्यात्मवादी होइन, यदि नर्कको अस्तित्व छ भने कम्तीमा 3-4 जुनी तिनीहरू नर्कमा खस्नेछन् र यी सबै खाले नटवरलालहरू होसियार। दिदीको पैसा अब कानुनी प्रक्रियाबाट असुल उपर हुन्छ, यो कुरामा ढुक्क भए हुन्छ। हामीले नाम मात्रै सार्वजनिक गऱ्यौँ, वतन उनीहरूको फुल ठेगाना अहिलेसम्म हामीले सार्वजनिकीकरण दिदीले यस मानेमा गर्नु भएन कि दिदी अहिले पनि दयालु हुनुहुन्छ भन्ने कुरोको प्रमाण, उहाँमा मानवीयता छ भन्ने कुरोको प्रमाण यसले स्पष्ट दिन्छ। यो एउटा अन्तिम मौकालाई तपाईँहरूले सदुपयोग गर्नु, तत्त ठगी गर्ने ठगहरूले, ताकि दिदीलाई समयमै ल्याएर तपाईँले इमान्दारीपूर्वक पैसा तिर्नुहोस् वा तिर्ने प्रतिबद्धता व्यक्त गर्नुहोस् छिटोभन्दा छिटो। एउटा सबै सार्वजनिक गर्नेछु होइन, किशोर खड्काको पनि र रोशनी खड्काको पनि, सङ्गीता गुरुङको पनि, बीना श्रेष्ठको पनि, निरज विगको पनि, अनि त्यसपछि त्यो सुमना भट्टराईको पनि सबैको सार्वजनिक गर्छ। मसँग फोटो पनि छ, तर पनि एकपटक चाहिँ मलाई एकदमै दुःख दिएछ। अब म कहाँ आउँदैन, म कहाँ भेट्न नि आउँदैन, मलाई फोन गरेर पैसा दिन्छु नि भन्दैन। म बल्ल बल्ल 2025 लाएर गाडीमा चढेर गयो भने मैले भेट्दैन, अनि नभेटेपछि म जतिको पीडित कोही पनि भएको छैन भाइ। अनि त्यसो भएर हजुरहरूको साथ शरणमा म परेको हो, जसरी हुन्छ मेरो फलोअप गरिदिइरहनु होला। नमस्कार दर्शकहरू, स्वागत छ। आज हामी एकजना दिदीको घरमा आइपुगेका छौँ र दिदीको कथा व्यथा र दिदीलाई चाहिँ केही व्यक्तिहरूले ठगेको कारण चाहिँ उहाँको समस्या सुन्नको लागि हामी यहाँ आइपुगेका छौँ। खास गरी उहाँलाई 50 लाखभन्दा बढी रकम विभिन्न व्यक्तिहरूले प्रलोभनमा पारेर लिएको बुझिएको छ र उनीहरू अहिले कोही सम्पर्कमा छन् र कोही भने सम्पर्कविहीन छन्। यस्तो अवस्थामा निकै नै यो दुःखद भिडियो आज हामी तपाईँहरू समक्ष सार्वजनिक गर्दैछौँ। एकजना दिदी जो सानैमा उहाँ पोलियो रोगबाट पीडित हुनुभयो र त्यसपछि उहाँ लामो समयदेखि व्हील चेयरमा बस्दै आफ्नो जीवन अगाडि बढाउँदै आउनु भएको छ र उहाँ जस्तो व्यक्तिलाई पनि विभिन्न सोझो पाएको मौकामा चाहिँ उहाँलाई ठगेर विभिन्न व्यक्तिहरूले पैसा असुलिएका छन्, झन्डै 50 लाखभन्दा बढीको रकम। त्यसपछि खास यो समस्या समाधान गर्न सकिन्छ कि भनेर आज हामी भेला भएका छौँ र हामीसँग हुनुहुन्छ पुण्य गौतम, त्यस्तै नरनाथ गौतम र तिलक कार्की हामीसँग हुनुहुन्छ। उहाँहरू सबैजनालाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ सबैजनालाई। हजुर, धन्यवाद, नमस्कार। अब चाहिँ सुरुवात चाहिँ दिदीबाटै गरौँ। दिदीले सुरुमा चाहिँ आफ्नो परिचय दिनु है, तपाईँको आफ्नो नाम ठेगाना भन्नुहोस्। म मन्जु गुरुङ हो, मेरो घर ओखलडुङ्गा हो। म आएको चाहिँ धेरै वर्ष भयो, काठमाडौँमा आएर बसेको होइन। अनि त्यसपछि मेरो चाहिँ आमा बित्नु भयो। मेरो आमापट्टिको चाहिँ मेरो 2 जना दिदीबहिनी थियो। म चाहिँ अलिक बच्चैदेखि अपाङ्ग, हिँड्नु सक्दैन थियो। अनि त्यसपछि मैले आमा पाल्दै बसेको थियो काठमाडौँमा आएर। अनि आमा पनि क्यान्सर लागेर बित्यो। अनि बितिसकेपछि अनि आमाको चाहिँ पुरै अंश थियो, त्यो अंश चाहिँ आमाले मलाई नै दिनुभएको थियो, हामी दिदीबहिनीलाई दुवैलाई। त्यो अंशको चाहिँ हामीसँग पैसा थियो। हामी काठमाडौँमा
चाहिँ यस्तो बदमास यस्तो ठग मान्छेहरू हुन्छ भनेर चाहिँ थाहा थिएन। अनि उनीहरूको चाहिँ आवश्यकता भयो भनेर कोही फिल्म बनाउँछु कोही के गर्छु भनेर पैसा लग्यो। अनि पैसा लगिसकेपछि दिएन, अनि भेट्नु नि आउँदैन, दिँदा पनि दिँदैन। उनीहरूको घरमा जानु पर्दाखेरि म हिँड्नु सक्दैन, ट्याक्सीमा चढेर जानुपर्छ। ट्याक्सीमा चढेर जाँदाखेरि उनीहरूले भेट्दैन, नभेटिसकेपछि एउटा बाहना बनाउँछ। बाहना बनाइसकेपछि नभेट्ने, त्यत्तिकै फर्केर आउनुपर्छ। ट्याक्सीमा चढिसकेपछि भाडै तिर्नु पर्यो, अनि त्यसपछि त्यत्तिकै फर्केर आउने। अनि त्यसो भएको कारणले भाइहरूलाई कस्तो भेट्नु मन लागेको थियो। म त साह्रै पीडित छु होइन। अनि त्यसो भएको कारणले अनि यो मान्छेहरूलाई चाहिँ कन्ट्याक्टमा आउँछ कि दिन्छ कि भनेर चाहिँ भाइहरूसँग अनुरोध गरेको मैले। ओके। अनि जस्तो तपाईँलाई यो पोलियो चाहिँ कहिले भएको, कति वर्षको उमेरमा थाहा पाउनुहुन्छ तपाईँले? म चाहिँ भाइ 2.5 वर्षको उमेरमै यस्तो भएको अरे, त्यति मलाई थाहा छैन। अनि बच्चैदेखि यस्तो भएको रहेछ। मलाई चाहिँ बुवा आमा चाहिँ अब हाम्रो गाउँको दुर्गम ठाउँमा भएको कारणले गर्दाखेरि अब डक्टरकोमा चाहिँ पहिला ल्याएर मलाई उपचार गरेनछ। त्यही धामी जैसीहरूकै बाटो हेरेर बस्दा चाहिँ मेरो चाहिँ यस्तो भयो। मेरो चाहिँ उपचारै मैले पाएन। अनि तपाईँको कति रकम छ ठगिएको चाहिँ तपाईँबाट लिएको? मेरो चाहिँ रकम चाहिँ यस्तो, पहिला सुरु एकजना मेरो यही बुढा नीलकण्ठमा बस्थ्यो रोशनी खड्का भन्ने साथी। अनि उसले चाहिँ मलाई चिनजान भएको थियो, मेरो बहिनीको घरकै छेउमा ऊ बस्थ्यो। अनि बसिसकेपछि उसको भाइले चाहिँ फिल्म बनाउँछ भनेछ, दिदी तपाईँलाई पनि केही पैसा हुन्छ, हाम्रो भाइले फिल्म बनाउनु लागेको छ भनेर भन्यो। अनि कागज बनाएर तपाईँले पैसा दिन्छ, तपाईँ कहीँ पनि फस्दैन भनेर उसले उसको भाइ ल्याएर किशोर केसी भन्ने चाहिँ उही विष्णुमतीमा बस्ने उसको भाइले ल्याएर अनि त्यो 19,70,000 पैसा लग्यो। अनि हजुर, अनि म फिल्म बनाउँदैछ, विश्वभर के अरे चल्दैछ, चलिसकेपछि हजुरको पैसा म सबै फर्काउँछु भनेर भन्यो। मलाई कागज पनि उसैले वकिल ल्याएर बनाइदियो। मलाई त्यो वकिल ल्याएर कागज बनाउनुपर्छ यहाँ त्यहाँ भन्ने पनि मलाई थाहा थिएन। त्यसपछि त्यसरी लग्यो। अनि त्यसको साथसाथै त्यही साथी त्यही रोशनी खड्काले नि 9 लाख रुपियाँ पैसा लग्यो। अनि 9 लाख पैसा लगिसकेपछि उनीहरू दिदीभाइ भएर हामी एकमुष्ट पैसा तपाईँलाई दिन्छौँ, तपाईँ केही टेन्सन गर्नु पर्दैन भन्थ्यो। आखिरी केही समयमा ऊ चाहिँ मसँग कन्ट्याक्ट बिन भएर अनि त्यसपछि फरार भयो। अनि त्यो उसको भाइलाई चाहिँ एकचोटि समातेको पनि थियो। अनि के भन्छ यो श्रममा चाहिँ भेटेको थियो। अनि त्यसपछि त्यसमै गएर लु तपाईँको पनि केस हालिदिनु भनेर अरू दाजुभाइले मलाई भनेर मैले केस हालेको थियो। केस हाल्दाखेरि अनि उसँग केही पनि पैसा रहेनछ मिल्नको लागि, र उसलाई समातेर कहाँ लग्यो अदालतमा लान्छ भनेर लगेको थियो। पछि के कारणले त्यो जग्गा के राखेर छुटेको अरे। छुटिसकेपछि चाहिँ ऊ आएको छ अरे यहाँ घरतिर, तर मलाई कन्ट्याक्ट अहिलेसम्म गरे छैन। अनि कति सालमा लिएको यो रोशनी र केसीले? किशोर केसीले चाहिँ कति सालमा यो पैसा लिएको तपाईँबाट? यो 73 सालमा, यो 73 सालदेखि हो भाइ। भने भूकम्पपछि? हजुर हजुर। उसको भाइले चाहिँ फिल्म बनाउँदैछु म भनेर ऊ टिभीमा पनि हेर्नु भनेर भन्थ्यो। मलाई त्यस्तो थाहा भएन है। फिल्म बनाउँदैछ भनेर लग्यो 19,70,000 पैसा। उसैले कागज बनाएर उसैले वकिल खोजिदिएर लग्यो। तपाईँले 1 महिनाभित्रमा सबै पैसा रिटर्न गरिदिन्छु दिदी भनेर भन्यो। त्यो साथीले उसको दिदीले पनि 9 लाख रुपियाँ लग्यो। उसको बुढा आर्मी थियो, मेरो बुढा चाहिँ के अरे रिटायर हुँदैछ र पैसा सबै आउँछ भनेर तिर्छु तपाईँलाई भन्यो। उसको बुढा उसको भाइ सबै फरार भयो, मसँग कन्ट्याक्ट पनि छैन। अनि त्यसपछि अरू ठाउँमा त अरूले त देख्छ अरे, तर म हिँड्नु नसकेको कारणले मैले भेटेको पनि छैन, मैले देखेको पनि छैन। अनि मैले अब लाग्यो कि मलाई उनीहरू भेट्दो पनि रहन्छ र मसँग भेट्न पनि आउँदो रहन्छ भन्ने लाग्यो मलाई। र उनीहरू दुईजनाले गरेर तपाईँबाट 28 लाख लग्यो हैन? हजुर हजुर, दिदी भाइ भएर मेरो भाइ हो भनेर भन्थ्यो। त्यो त्यसपछि अरूले पनि अरू पनि छ। अरू चाहिँ के भन्छ यो वसुन्धरामा एउटा बिना श्रेष्ठ भन्ने छ। अनि त्यसले पहिला मेरो त्यही भेट्यो, म ट्याक्सीमा जाँदाखेरि। अनि दिदी तपाईँ हिँड्नु सक्नुहुन्न अरे हो भनेर भन्यो। अनि हो बहिनी भनेर म तपाईँ घरमा एक दिन आउँछु ल म भनेर भन्यो। अनि त्यसपछि आएको थियो। अनि त्यसपछि मलाई के भन्छ पैसा माग्यो। अनि पैसा मागिसकेपछि म दिँदैन बहिनी अब पैसा भन्दाखेरि अब मेरो चाहिँ बुढाले चाहिँ यो कलर के यो घरमा लाउने रङको कलरको
पसल छ नपत्या हेर्न जाउँ मेरो बुढाले चाहिँ त्यो रङ चाहिँ झार्ने झिक्ने गर्छ अनि थुप्रो पैसा आउँछ मलाई त्यो रङ झार्नको लागि चाहिँ मलाई पैसा चाहियो दिदी केही समयको लागि दिनु न भनेर मलाई 4,50,000 पैसा माग्यो अनि त्यसपछि अनि त्यो उसले दिन्छ भनेको टाइममा उसले पैसा दिनु आएन अनि दिनु नआइसकेपछि अनि मलाई ब्याज ल्याएर दियो है अनि ब्याज ल्याएर तपाईँ हिँड्नु सक्नुहुन्न रहेछ केही समय ब्याज खाँदै गर्नु दिदी मेरो रङको पैसा उठाउँदैछ बुढाले भनेर त हुन्छ नि त बहिनी छिटो गर्नु भनेर मैले भने अनि त्यसो भनिसकेपछि त पछि आयो अनि आइसकेपछि त उसले त अनि के अरे एउटा फाइनेन्समा चाहिँ 2 लाख रुपियाँ पैसा तिर्नु छ मैले त्यो फाइनेन्स होइन तिर्नु छ त्यो फाइनेन्समा त्यति 2 लाख रुपियाँ पैसा फेरि तिरिसकेपछि चाहिँ मलाई 8-10 लाख रुपियाँ पैसा आउँछ र तपाईँको अगाडिको पनि म रिटर्न गरिदिन्छु दिदी भने त अब त मसँग पैसा छैन पैसा नभएपछि अब तिमीलाई फेरि पैसा दिन सक्दैन बहिनी तिम्रो पैसा आउँछ भने पनि मसँग छैन भनेर मैले भनिसकेपछि मसँग भइरहेको हाम्रो घरको बाइक 220 पल्सर बाइक त्यो बाइक दिनु म एउटा निरज बिक भन्नेलाई लिन्छ त्यसले र त्यसले लिइसकेपछि र मलाई त्यसले पैसा दिन्छ त्यो पैसा चाहिँ मैले लगेर फाइनेन्समा राख्छु र म 8 लाख भन्दा बढी पैसा निकालेर हजुरलाई तिर्छु भनेर त्यसले भन्यो र त्यो निरज बिक भन्नेले 50,000 पनि लग्यो र 220 पल्सर बाइक पनि लग्यो अनि लगिसकेपछि त्यो बाइक चाहिँ बेचेछ र त्यसले फेरि बढी पैसा आउने ठाउँमा पनि पैसा पनि दिएन छ र अहिलेसम्म पैसा पनि दिएको छैन मलाई केही पनि दिएको छैन अहिले दुईजनाले मिलेर त्यो निरज बिकले 50,000 र 220 पल्सर बाइक अनि लग्यो त्यो बिना श्रेष्ठले चाहिँ 4,50,000 पैसा लगेको अनि त्यसपछि दिन्छु भन्दै लकडाउन भयो लकडाउनमा पनि फोन गर्ने हो दिदी तपाईलाई भनेर भने होला पनि अब लकडाउनमा फोनै गर्न मिल्दैन होला भनेर मैले चुप लाएर बसेँ अहिलेसम्म लकडाउन भइरहेछ भनेर भन्छ अनि खानै पाएको छैन भन्छ कहाँ मैले अनि त्यो मेरो पैसा त दिएकै छैन मलाई चेक काटेर दिए छैन त्यो बाइक चाहिँ मैले चढाए हो र त्यो निरज बिकले चढाए हो दिदी त्यसलाई भन्नु भनेर भन्छ अनि त्यो दुईजना मिलेर बाइक पनि लग्यो पैसा पनि लग्यो कन्ट्याक्टमा आउँदैन फोन गर्दा रिसिभ नि गर्दैन अनि त्यसपछि उल्टो मलाई अब तपाईले यसै गरी गाली गरेर गाडी चढेर मेरो घर आयो पसल आयो भने म ओडामा जान्छु भनेर मलाई पो धाप दिन्छ ओहो ल यो विषयमा एकछिनमा पुण्य सरसँग म कुराकानी गर्छु त्यसपछि अरु यो 4 जना भए हैन अरु पनि छ अरु एउटा संगीता गुरुङ नै छ म पनि गुरुङ भएको नाताले त्यो लमजुङ घर भनेर भन्यो त्यो बहिनी त्यहाँ के भन्छ उ ग्रेसामा कोसीमा बस्थ्यो अनि त्यसपछि मैले त्यो लोसरमा भेटे त्यो बहिनी हामी पनि गुरुङ म पनि गुरुङ भनेर अनि त्यो बहिनीले चाहिँ के भन्यो भने दिदी के यो सामाकोसीमा चाहिँ मैले कुखुरा फार्म माछा फार्म खोलेको छ अनि भनेर मसँग पैसा नहुँदा नि मेरो मामाको छोरालाई पैसा माग्नु लाएर 2,50,000 पैसा अनि फेरि मेरो बहिनीको 50,000 गरेर 3 लाख अनि मेरो 2 तोलाको सुन लगेर यी सामाकोसीमा हिँड्दै छ अरे बस्दै छ अरे सबैसँग भेट्छ अरे तर मसँग भेट्दैन उसको फोन नम्बर पनि छ फोन पनि जान्छ कन्ट्याक्टै गर्दैन मसँग त्यो बहिनीले पनि संगीता गुरुङ भन्नेले पनि मलाई ठगेको छ अनि मेरो धेरै जनाले मलाई ठगेको छ कति चाहिँ कन्ट्याक्टमा आएको छ आशा छ दिन्छ कि भनेर हैन मैले त्यो तिनीहरुलाई पनि यसै गरी मलाई ठग्दो रहेछ नि त्यो पनि म कुनै दिन सार्वजनिक गर्ने छु हैन र मलाई चाहिँ यो मेरो हिँड्नु नसकेको फाइदा चाहिँ धेरै जनाले उठाएको छ भाइ मेरो भनेपछि तपाईको झन्डै 50 लाख भन्दा धेरै चाहिँ पैसा फस्यो हजुर म यस्तो यो कोठा सरेर स्तरीय बस्ने मान्छे म थिएन म आखिर एउटा घर बनाएर बस्नु पर्ने थियो तर म यिनीहरुले गर्दाखेरि म रोडमै आइसकेको छु जस्तै फेरि अब तपाईले त्यत्रो पैसा दिनुभयो हैन पटक पटक गरेर कहिले 5 लाख कहिले 10 लाख गरेर दिनुभयो अनि तपाईसँग फेरि कहाँबाट आयो त्यो पैसा भनेर पनि कुरा होला कि यो कुरा पनि स्पष्ट पार्दिनु न तपाईले यस्तो चाहिँ कस्तो भयो भन्दाखेरि भाइ मेरो चाहिँ घर ओखलढुङ्गा हो अनि मेरो बुवाले चाहिँ 2टा आमाहरू बिहे गर्नु भएको थियो मेरो आमापट्टिको चाहिँ हामी 2 दिदी बहिनी मात्रै थियौँ हैन अनि म चाहिँ जेठी हो मेरो कान्छी बहिनी चाहिँ वहाँ पर्चुकलमा छ अनि त्यसपछि मेरो आमाको पट्टिको भाग चाहिँ मलाई नै दिएको थियो के छोरा भने पनि जे भने पनि मलाई नै भनेर दिएको थियो वहाँ ओखलढुङ्गामा चाहिँ त्यो जग्गा चाहिँ आमा र मेरो चाहिँ अंश बेचेर ल्याएर चाहिँ यहाँ काठमाडौँमा ल्याएर चाहिँ जग्गा किन्छु जग्गा भनेर भनेको थियो तर तिनीहरूले पैसा लगेर जग्गा किन्नु नि पाएन केही गर्नु नि पाएन अनि त्यसो चाहिँ भएको मेरो बाउदेखिकै पर्पेटीको चाहिँ हो अनि तपाईले प्रहरीमा रिपोर्ट गर्नु भएन प्रहरीसँग जाने मलाई यो ठगीमा पर्यो भनेर
भन्नुभयो कि भएन? म त्यहाँसम्म जानु र यो अदालत अनि चौकी जानु पनि मेरो अलिकति असक्षम भएको कारणले जान पनि सकेन होइन। अनि त्यसपछि कसैले भन्छ के अरे अब अदालतले हेर्छ अनि अदालतमा वकिल राख्नुपर्छ यहाँ त्यहाँ भनेर भन्छ। भाइ त्यो चाहिँ मलाई अलिक बुझ्नु नि सकेन पनि। अब त्यहाँसम्म जानु मेरो हात खुट्टा हिँड्नु नसकेको कारणले त्यहाँसम्म जानु सकेको नि छैन, केही पनि गरे नि छैन पनि। अनि उनीहरूलाई पैसा दिँदाखेरिको केही प्रमाणहरू सब तिनीहरूले चाहिँ कागज गरेछ, कागज गरेर चेक दिएर लगाएछ मलाई। अनि चेक दिन्छ भन्दा भन्दै कसैको चाहिँ अब फेरि त्यो चेक अनुसार पनि ऊ 6 महिनाभित्र के भन्छ डेट जान्छ भन्दो रहेछ होइन। एउटा कसैको त प्रमाण मात्रै छ, कसैको कागज पनि छ। अब दिन्छ होला भन्ने भयो। मलाई चाहिँ अब चेक बाउन्स गरेर यहाँ त्यहाँ गर्ने मेरो इच्छा पनि भएन। मलाई विश्वासमा बस्दाखेरि आज म यस्तो भएको छु। ओके, अब सबै समस्या चाहिँ पुण्य सरले सुन्नुभयो। हजुर हजुर अब हजुर यहाँ त यस्तो कुरा पनि आयो कि दिदीबाट पैसा लिने, हजुर, तर पैसा माग्दा चाहिँ यहाँ आउने मलाई भनेर चाहिँ वडा कार्यालयमा जान्छु म रिपोर्ट गर्छु भनेर अझै उल्टै दिदीलाई धम्क्याउनेसम्म कुरा आयो हजुर होइन। सबै कुरा तपाईँले सुन्नुभयो। झन्डै 50 लाखभन्दा माथिको पैसा चाहिँ फस्या छ होइन। विभिन्न बाहना कसैले फिल्म बनाउँछु भनेर, कसैले के भनेर दिदी सोझी हुनुहुन्छ, व्हिल चेयरमा बस्नुहुन्छ होइन। त्यही सोझोपनको फाइदा उठाएर दिदीलाई धेरैले झुक्याएर पैसा लिए तर दिएनन्। अब तपाईँले खेल्न सक्ने भूमिका चाहिँ के पुण्य सरले? मैले अनौपचारिक कुराकानीमा पनि उहाँसँग धेरै बातचित गरेको छु र उहाँको अन्तरङ्ग बहिरङ्ग पक्षको विषयमा प्रमाणसहित कागजात हेरियो र म के नतिजामा पुगेँ, के निष्कर्षमा पुगेँ भने फर्के किनाराको साक्षीको रूपमा स्वयं अपाङ्ग हाम्रो नरनाथ गौतमजी हुनुहुन्छ, जनआन्दोलनको घाइते, उता कलाकार चार्ली च्याप्लिन भनेर चिनिने तिलकजी पनि हुनुहुन्छ, मन्जु गुरुङज्यू मेरो दिदीज्यू, हाम्री गुरुङ चेली अहिले व्हिल चेयरमा हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, 2 वर्षको उमेरदेखि पोलियो रोगले ग्रस्त हुनुभयो र उहाँ अत्यन्तै कमलो मनको भावुक व्यक्तित्व हुनुहुँदो रहेछ। अरूको दुःख देख्नै नसक्ने, अति सोझी, भावुकतामा बहकिने स्वभाव उहाँको रहेछ र उहाँको त्यही स्वभावजन्य एउटा महानतालाई कमजोरी ठानेर द्रव्य पिचासहरूले, पापिष्टहरूले पटक पटक उरुसले रगत चुसे जस्तै, भ्याम्पायरहरूले रगत चुसे जस्तै उहाँको जिन्दगीमा उनीहरूले नङ्ग्रापात गरे र पटक पटक गरेर दिदीले फेरिस्ट दिनुभयो। नजाने कति अझ त्यस्ता ठगीको प्रकरणमा पर्नु भएको होला र 50औं लाख रुपियाँ उहाँको पैतृक सम्पत्ति, उहाँको बुवाको विरासतबाट प्राप्त भएको, बुवाको कुनै छोरा नभएको हुनाले छोरीलाई नै छोरा मानेर अंश दिए बापत प्राप्त भएको रुम्जाटारको सम्पत्ति, त्यो ओखलढुङ्गा रुम्जाटार, घुम्दै फिर्दै रुम्जाटार भन्ने पनि तपाईँहरूलाई थाहा छ त्यो उखान। आज फेरि घुम्दै फिर्दै हामी रुम्जाटार पुग्न बाध्य भएका छौँ र विश्वकुख्यात ठग नटवर लाललाई पनि बिर्साउने खालको घटना यहाँ घटेछ। कसैले फिल्म बनाउँछु भन्ने बाहनामा, कसैले के बाहनामा यान गर्छु त्यान गर्छु भन्दै अनेक किसिमको लीलाहरू रचना गरेर दिदीलाई इमोसनल ब्ल्याकमेल गरेर मानिसहरूले उहाँसँग पटक पटक गरेर 50औं लाख ठगेछन्। हाम्रो समाजमा अहिले देखिएको एउटा विकृतिको यो भद्दा नमुना पनि हो। तर दिज्यू अघि यहाँ त तपाईँ यो क्यामेराको फ्रेममा आउँदा तपाईँको आँसु झरेको छैन, अहिले हामीले तपाईँको आँसु देख्यौँ। तपाईँ धन्दा नमान्नुहोस्, म पुण्य गौतम नरनाथ चार्लीजी मात्रै होइन समग्र नेपाली जनता जो उत्पीडन विरुद्ध लडेका छन्, जसले शोषण उत्पीडन र यस्तो खालको ठगी विरुद्ध आवाज उठाएका छन्, तिनीहरू हजुरको साथमा छन्। न्याय निसाब पनि मिल्छ, अड्डा अदालत जानु पर्यो भने हामी कमजोर छैनौँ। प्रहरी प्रशासनलाई पनि गुहारौँला र म एउटा विश्व प्रतिज्ञा गर्न चाहन्छु। दिदीको आँखाबाट आँसु पनि आइरहेको छ। म के भन्न चाहन्छु भने तपाईँको यो रकम जसले ठगी गरे, भविष्यमा तिनका साथी वा तिनका चेला चपेटा टाइपका पुराना ठग जस्तै बन्न चाहने नयाँ ठगहरू यहाँ अब ढिम्किन पनि पाउने छैनन्। यो भिडियो जब वर्ल्ड वाइड हुनेछ, चारैतिर नेपालीको बिचमा फैलिनेछ, त्यसपछि कुनै पनि नयाँ ठग अब तपाईँको दैलो घचघचाउन आउन सक्ने छैनन्। यो मेरो वादा हो, प्रतिज्ञा हो। दोस्रो कुरो, पुरानो ठगबाट जसरी तपाईँ ठगिनु भएको छ, म भन्छु तपाईँको त्यो रकम कलम असुल उपर गर्न उनीहरूसँग कुनै न कुनै जायज यथा होला, स्रोत साधन होला, ती कहीँ जान सक्दैनन् र उनीहरूले तपाईँ एउटा सोझी अबला नारी देखेर जसरी शोषण उत्पीडन गरे। काठमाडौँमा अहिले तपाईँको राम्रो घर जग्गाको बन्दोबस्त हुन्थ्यो,
त्यो सम्पत्ति लगेर जसरी तपाईँलाई घर न घाटको बनाएका छन्, आज रोडको जिन्दगी जिउन अभिशप्त बनाएका छन्, ती पापीहरूले यसलाई म तपाईँको आँसुको धन भन्छु। तपाईँको आँसु बगाएर जसले यो लुटेका छन् तिनीहरूको कहिल्यै कुनै जुनी भलो हुने छैन। यो भिडियो प्रसारण हुनासाथ म भन्न चाहन्छु, यदि तपाईँहरूमा हृदयमा हरि छ भने, हाम्रो समाजमा भनिन्छ नि, किञ्चित तपाईँहरूसँग मनमा दया छ भने, मनमा मानवता छ भने कृपया तपाईँहरू आएर छिटोभन्दा छिटो, तपाईँहरूलाई केही पुगिसरी आउँदैन, तपाईँहरू गरिब पनि हुनुहुन्न, ऋण चुक्ता गर्दाखेरि त्यो ऋण इमान्दारीपूर्वक चुक्ता गरेर असल नागरिकको परिचय दिनुहोस्। र तपाईँहरू त्यो यदि गर्नुहुन्न भने कानुनी सजाय भोग्न पनि तपाईँहरू बाध्य हुनुपर्छ। कानुनको ढोका ढकढकिन्छ, प्रमाणको आधारमा उहाँ अगाडि बढ्नुहुन्छ। उहाँ अब एक्लो रहनु भएन र हामी साथ दिन्छौँ। म पुण्य गौतमले यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि जब जब लुट शोषण हुन्छ त्यो विरुद्ध ठिङ्ग उभिने मेरो पुरानो आदत हो र म दिदीलाई यो कुरामा पुरापुर साथ दिन्छु। दिदीले यसरी आफ्नो कथा व्यथा सुनाइसकेपछि कसको मन रुँदैन र? तपाईँ कल्पना गर्नुहोस्, व्हील चेयरमा बसिरहनु भएकी एउटी दिदी जो आफै अपाङ्ग हुनुहुन्छ, उहाँलाई त हामीले सहयोग गर्नु पर्थ्यो। आज उहाँको पैतृक सम्पत्ति लुट खसोट भएको छ, लुटपाट भएको छ र उल्टै उहाँलाई धम्काउने काम गरिएको छ। म आध्यात्मवादी होइन, यदि नर्कको अस्तित्व छ भने कम्तीमा 3-4 जुनी तिनीहरू नर्कमा खस्नेछन् र यी सबै खाले नटवरलालहरू होसियार। दिदीको पैसा अब कानुनी प्रक्रियाबाट असुर उपर हुन्छ, यो कुरामा ढुक्क भए हुन्छ। नवनाथजी हजुर, म पनि दिदीलाई अब दिदीको यस्तो जुन कुराहरू सुनिसकेपछि हामी पुण्य गौतम चार्लिङजी म पनि बैशाख टेकिरहेको छु। म पनि अपाङ्ग अशक्त विभिन्न यस्ता पीडितहरूको चाहिँ यस्तो अन्याय परेकालाई चाहिँ आवाज निकाल्नको लागि बैशाख टेकिरहेको छु। र दिदी तपाईँ चिन्ता नगर्नुहोस्, म पनि हजुरको लागि साथ समर्थन गरेर बैशाख टेकेर कहाँ जानुपर्छ, उहाँहरूको घर घरमा जाने, त्यो लाने मान्छेले एकदम इमान्दारपूर्वकले तपाईँको बजेट जुन लगेका छन्, ऋण लगेका छन्, त्यो इमान्दारले ल्याएर दिए भने ठिक छ, दिएन भने उहाँहरूको घर घरमा पैसा टेकेर हामी जान्छौँ, हामी त्यहाँसम्म जान्छौँ। यदि त्यहाँ उहाँहरू इमान्दार आएर तपाईँको रकम इमान्दारले दिएन भने हामी न्यायालयसम्म हामी जान्छौँ। तपाईँ ढुक्क हुनुहोस्, चिन्ता नगर्नु होला। दिदीले बिहान यदि पैसा इमान्दारले दिएन भने भोलि तिनका ती लाने मान्छेका आफ्नो परिवार होलान्, भोलि छोराछोरी होलान्, आफ्नो घर होलान्, त्यो भोलि समाजमा उसलाई पनि नराम्रो त्यहाँ समाजले हेर्ने दृष्टिकोण अलग हुन्छ। त्यस कारणले उहाँहरूले इमान्दार साथले मन्जु दिदीको पैसा ल्याएर दिनुपर्छ। यति भएन भने हामी अगाडि बढ्छौँ, कानुन ढोका ढकढकाउन हामी तत्पट भएर अगाडि बढ्छौँ। त्यही भन्न चाहन्छु म। दिदीले बिहान मलाई फोन गरेर त्यसो त नवनाथजीले मलाई उहाँको विषयमा कथा व्यथा भनिसक्नु भएको थियो र दिदीले जब यो कुरा राख्नुभयो म साँच्चै भावविह्वल भएँ। मैले उहाँलाई एउटा नेपाली चेली, एउटा देशभक्त चेली, एउटा इमान्दार व्यक्तित्वको रूपमा हेरेको छु। दिदीले बडो इनोसेन्ट भावमा यी कहानीहरू, आफ्नो जीवनका सम्पूर्ण सत्य कथाहरू बताइसकेपछि कसको आँखा रसाउँदैन र? दिदी तपाईँ ढुक्क हुनुहोस्, भाइहरू बहिनीहरू सबै मान्छेहरू, असल इमान्दार मान्छेले तपाईँलाई मद्दत गर्नेछन्, हामी मद्दत गर्छौँ। तपाईँले पुण्य भाइ मेरो कुरा सुनवाई गरिदिनु पर्यो, मलाई इन्साफ चाहियो, तपाईँ आएर हेरिदिनुहोस्, बुझिदिनुहोस् र इन्साफ दिलाइदिनुहोस् भनिसकेपछि म यहाँ आएको हुँ। बाँकी कुरोहरू साथीबाट उहाँ हुलचेयरमा हुनुहुन्छ पर विचार, हुलचेयरमा यस्तो उहाँ हुलचेयरमा बस्ने दिदीलाई चाहिँ यो ठगी भनेपछि कहाँसम्म हो? भगवानले पनि अपराध हो, यो ठुलो अपराध लाग्छ, पाप लाग्छ। चार्लीजीले के कुरा भन्नुहुन्छ, चार्ली पनि फिल्म क्षेत्रकै मान्छे होइन, तपाईँले पनि थुप्रै फिल्ममा प्रोडक्सन म्यानेजर भएर काम गर्नुभएको छ। अब यहाँ चाहिँ के भयो भने दिदीलाई चाहिँ म के अरे फिल्ममा लगानी गर्छु, मलाई चाहिँ पैसा दिनुहोस् भनेर चाहिँ दिदी सोझी दिदीलाई चाहिँ ललाइ फकाइ गरेर पैसा लिएको अवस्था रहेछ होइन। चिन्नुहुन्छ तपाईँ किशोर केसी भनेको? मैले चिने, म त के भन्छु भन्दाखेरि उहाँ जहाँसम्म फिल्म क्षेत्रकै पनि उहाँहरू होइन, फिल्म क्षेत्रको हुँ भन्दै विभिन्न नाम बेचेर कलाकारको बदनाम गराएर, फिल्म क्षेत्रको बदनाम गराएर लुज मचाउने काम उहाँले गर्नुभएको छ। किनभने उहाँको अलिकति चलचित्र क्षेत्र र अलिकति स्वभाव र अलिकति उहाँ इमान्दारी त अलिकति एउटा पोइन्ट हुन्थ्यो भने त उहाँको एउटा यो अवस्था र यो हेरेर पनि कसरी ठग्न सक्यो होला नि? एउटा फिल्म क्षेत्रमा त्यस्ता ठगहरू छन् होला नि? होइन, तपाईँको त्यति माथि ठग त छैन, तपाईँको ठगै भयो होला नि, तर भए पनि अब यति माथि तपाईँको उहाँलाई ठग्ने भनेको त शैतानै हो। हेर्नुहोस्, होइन फिल्मै नबनाइकन ठगी गरेको तपाईँको नक्कली फिल्म निर्माता भनौँ न। अब फिल्मको नाम बेचेर कलाकार हुन् भन्दै बेचेर त्यो बदनाम गरिएको छ र होइन, र त्यो नरपिचासै हुन् र तिनीहरूले खुरुक्कै यहाँ पैसा तिर्छन् नभए तिनीहरूलाई मैले छोड्नेवाला छैन। म दिदीको साथमा छु हेर्नुहोस्, र मैले तिनीहरूलाई भोलि नै तिनीहरू कहाँ हो, के हो, तिनीहरू कसरी चलचित्र क्षेत्रको हो, तिनीहरूको कहाँ के हो, म खोजी नीति गर्छु।
र यो विषयमा यिनीहरू त्यत्तिकै बस्दै बस्दैनन् र तिनीहरू भागेर कहाँ कहाँ पुग्छन् तिनीहरू। यसमा कलाकार सङ्घ र निर्देशक एकछिन चार्वीजी एउटा काम तपाईँले के गर्नुहोस् भने तपाईँहरू कला फिल्डको मान्छे निर्देशक सङ्घ र कलाकार सङ्घमा र चलचित्र विकास बोर्डमा पनि दिदीको प्रमाणसहित गएर यो नामको मान्छे कलाकार हो कि होइन, निर्माता निर्देशक हो कि होइन, चलचित्रको नाउँमा यस्तो फ्रडनेस भएको छ भन्ने एउटा तपाईँले उजुरी चाहिँ गर्नु पर्यो। म त्यो गर्छु। ओके, अब चाहिँ जस्तो हामीले नाम त सरासर भन्यो होइन उहाँहरूको, फोटो चाहिँ के गरौँ? फोटो चाहिँ अहिले सार्वजनिक गरौँ कि पछि सार्वजनिक गरौँ कि तपाईँको इच्छा अनुसार नै गरौँ कि के गरौँ पुण्य सर? ल भन्नुहोस्। त्यो त दिदीको इच्छा हो, दिदी के चाहनुहुन्छ। के अरे रोशनी खड्का, यो किशोर खड्का चाहिँ यहीँ विष्णुमतीमा बसेको छ, उसको भाइ छ, बाउ पनि यहीँ ब्याङ्कको के भन्छ सेक्रेटरी गार्ड छ होइन। अनि त्यसपछि त्यहाँसम्म म जान सकेको छैन होइन। म जानु साथै म एक्लै दुक्लै जानु सक्दैन, म गाडी अथवा कसैको सहारामा जाँदाखेरि उनीहरू भागिहाल्छ, उनीहरू लुगिहाल्छ, म आएको थाहा पाउँछ होइन। अनि त्यो रोशनी खड्का भने चाहिँ भक्तपुरमा है कहाँनिर छ अरे, कोठा गरेर लुकेर बसेको छ अरे भनेर भन्छन्। अब उसलाई पनि यसै हजुरहरूले मलाई सहयोग गर्नु होला, केही समयमा पनि मलाई कन्ट्याक्ट गरेर मलाई पैसा दिन्छ यस्तो भनेर उनीहरू मलाई भनेन भने म उनीहरूको सबैको फोटो पनि सर्वोच्च एउटा मौका दिउँ न। अहिलेसम्म यी नाम गरेका दर्जनौँ मान्छे समाजमा होलान्, हामीले नाम मात्रै सार्वजनिक गऱ्यौँ। वतन उनीहरूको फुल ठेगाना अहिलेसम्म हामीले सार्वजनिकीकरण दिदीले यस मानेमा गर्नु भएन कि दिदी अहिले पनि दयालु हुनुहुन्छ भन्ने कुरोको प्रमाण, उहाँमा मानवीयता छ भन्ने कुरोको प्रमाण यसले स्पष्ट दिन्छ। यो एउटा अन्तिम मौकालाई तपाईँहरूले सदुपयोग गर्नु, तत्त ठगी गर्ने ठग गर्ने, ताकि दिदीलाई समयमै ल्याएर तपाईँले इमान्दारीपूर्वक पैसा तिर्नुहोस् वा तिर्ने प्रतिबद्धता व्यक्त गर्नुहोस् छिटोभन्दा छिटो। एउटा त्यो गर्नु भएन भने चाहिँ अब तपाईँहरूले यो अन्तिम मौका गुमाउनु हुनेछ र त्यसपछि तपाईँहरूलाई दुनियाँले तपाईँहरूको अनुहारै चिन्नेछ र त्यसपछि कानुनले पनि तपाईँहरूलाई ठेगान लगाउनेछ। त्यसपछि लास्टमा एउटा मौका चाहिँ दिउँ होइन दिदी? एउटा मौका हामी दिन्छौँ, पैसा तिर्ने कमसेकम उहाँहरू ल अहिलेसम्म केही गरी एनकेन प्रकारेण कतै जालजेल गर्न सकिन्छ कि? बहिनीले फोन जान्छ, अरू सबैले भेट्छ अरे, बाटोमा भेट्छ अरे, मैले 100चोटि फोन गर्दाखेरि मेरो फोन रिसिभ गर्दैन। यसो गरिदिउँ न, फोन एक कल चाहिँ हामीले कसैलाई फोन गरौँ, एकजना मध्ये फोन नम्बर। अनि म एउटा दिदीको छुट्याएछ नि भाइ, ऊ यो धुम्बाराईमा बस्छ सुमना भट्टराई भन्ने होइन, उसको ज्वाइँ र ऊ मिलेर मेरो पैसा लगेर होइन आज दिन्छ भरे दिन्छ भनेर भन्छ। कति वर्ष भइसक्यो पिट्टीकै दिँदैन, घरमा जानु पनि 1000-1500 लाग्छ उसको घरमा जानको लागि पनि पैसा दिँदैन। अब उसलाई के गर्ने? उसले ज्वाइँ र उसले गर्दाखेरि 12 लाखसम्मसँग। हजुर अब त्यतिखेर अनि त्यतिखेर चाहिँ खै ऊ के भन्छ, ऊ चाहिँ वीरगञ्जमा छ अरे। अनि त्यसपछि त्यो जग्गा चाहिँ आफ्नो नाउँमा ल्याएर चाहिँ म दिन्छु भनेर लगेको थियो सुमना भट्टराई दिदी। त हजुर कागजै छ दिदी, साह्रै सोझो हुनुहुँदो रहेछ। नम्बर एकचोटि हालिदिउँ। यदि अब उनीहरू सबैको नाम हामीले भनिसक्यौँ होइन, हजुर, र यो रकम पनि भनिसक्यौँ, यति गर्दा पनि सम्पर्कमा उनीहरू आएनन् भने प्रमाणसहित र फोटोसहित हामी सार्वजनिक गर्छौँ। होइन, अब कुनै पनि केस उठाउनुको मतलब त्यसको सोल्युसन खोज्नु हो। यो केसलाई हामीले अझ बल्झाउनु अल्झाउनु हाम्रो चाहना पटक्कै होइन। दिज्यूलाई आफ्नो रकम सही सलामत आओस् र त्यसपछि सम्बन्ध पहिला जति आत्मीय थियो त्योभन्दा पनि प्रगाढ हुनसक्छ। कहिलेकाहीँ हामीले के विचार गरौँ भने हामीले एकपक्षीय कुरा मात्रै गरेर पनि हुँदैन। यदि उहाँहरू साँच्चै पीडामा हुनुहुन्छ र तिर्नै नसक्ने हालतमा हुनुहुन्छ भने पनि कोही उहाँहरूले सही सत्य कुरो बताउनु पऱ्यो यहाँ आएर, अथवा यो मितिभित्र म तिर्न सक्छु भन्ने एउटा इमान्दारिता दर्शाएर आधिकारिक कागज गर्नु पर्यो। वकिल हाम्रो हुनेछ यदि साँच्चै त्यो गर्न चाहनुहुन्छ भने, र कागज अब बक्कैदा एकदम कानुनी हिसाबले प्रुफ हुने खालको हुनेछ। कसैको त्यो समस्या हुनसक्छ, हामीले पनि दुईतिरबाटै दुईतर्फी नजरले हेर्नुपर्छ। तर मलाई लाग्छ यहाँ साजिस भएको छ, जालसाजी भएको छ, जाली झेली कपटी काम भएको छ, धूर्तपना देखिएको छ। त्यसकारणले गर्दाखेरि छिटोभन्दा छिटो यो कुनै ठुलो रकम कलम पनि होइन जहाँ तिर्नको लागि बिल गेट्सकै ढुकुटी खोल्नु परोस्, विनोद चौधरी नै गुहार्नु परोस्। यो कुनै करोडौँ अरबौँको कुरा पनि होइन, केही लाखको कुरा हो। उहाँहरू सजिलै तिर्न सक्ने कन्डिसनमा हुनुहुन्छ होला।
एसटी दिदीको आँसु झार्यो भने त्यो आँसुले तपाईँहरूलाई जिन्दगीभरि र कैयौँ पुस्तासम्म पोल्नेछ, यो मेरो ग्यारेन्टी हो। तपाईँहरूले चुक्ता गर्नु भने ठुलो एउटा ऋणबाट तपाईँहरू मुक्त हुनुहुनेछ। र अर्को कुरा के छ भने याद गर्नुहोला, कहिलेकाहीँ हाततिर पनि कमीहरूले पाउँछ, चिरिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलले बगाउँछ। आज हेपिएको मान्छे भोलि तपाईँमाथि धेरै भारी पर्न सक्नुहुन्छ उहाँ। र उहाँहरू कुनै चन्द्रलोकमा हुनुहुन्न होला, यो ग्रहभन्दा बाहिर हुनुहुन्न होला, देश विदेश जहाँ भए पनि आफूले तिर्नुपर्ने रकम कृपया इमान्दारीपूर्वक तिर्दिनु होला, होइन भने तपाईँहरू गम्भीर परिणाम भोग्न तयार हुनुपर्छ। ल दिदीले पनि अन्तिममा अब तपाईँको पैसा लिएर जाने र सम्पर्कमा नआउने, सम्पर्कमा आएर पनि पैसा नतिर्नेहरूलाई चाहिँ मिडियाबाटै केही कुरा भनिदिनुहोस् तपाईँले। म चाहिँ के भन्छु भने भाइ, के भन्छ त्यो किशोर केसी, रोशनी खड्का पनि मलाई कन्ट्याक्ट गरोस् होइन। र म यो अब पैसा त्यो हिँड्नु सक्दैन, मैले ऊ हिँड्नु सक्दैन र हामीलाई भेट्दैन भनेर उसले त्यसो भन्छ भने म उनीहरूको फोटो सबै सार्वजनिक गर्नेछु होइन। किशोर खड्काको पनि र रोशनी खड्काको पनि, सङ्गीता गुरुङको पनि, बिना श्रेष्ठको पनि, निरज विगको पनि, अनि त्यसपछि त्यो सुमना भट्टराईको पनि सबैको सार्वजनिक गर्छ। मसँग फोटो पनि छ। तर पनि एकपटक चाहिँ मलाई दुःख एकदमै दुःख दिएछ। अब म कहाँ आउँदैन, म कहाँ भेट्न नि आउँदैन, मलाई फोन गरेर पैसा दिन्छु नि भन्दैन। म बल्ल बल्ल 2025 लाएर गाडीमा चढेर गयो भने मैले भेट्दैन। अनि नभेटेपछि म जतिको पीडित कोही पनि भएको छैन भाइ। अनि त्यसो भएर हजुरहरूको साथ शरणमा म परेको हो। जसरी हुन्छ मेरो फलोअप गरिदिइरहनु होला। शरणको मरण हुँदैन, तपाईँलाई न्याय अवश्य पनि प्राप्त हुन्छ। अर्को भिडियो बनाउने छु, यदि उहाँहरू कन्ट्याक्टमा आएर तपाईँलाई पैसा दिनुभयो भने चाहिँ अब त्यो अनुसार हामी अगाडि बढाउँला। होइन, दिनुभयो भने उहाँहरू अनुहार देखाउन चाहनुहुन्न भने दिदीज्यूले उहाँहरूले दिनुभयो भन्ने पनि भन्नुहुन्छ, अथवा उहाँहरूमध्ये सबैले वा कसैले दिनुभयो भने दिएको व्यक्तिको पनि उहाँले बकैदा धन्यवाद दिनुहुनेछ। ल पैसा हामी फेरि फलोअप गर्नेछौँ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।